जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good morning and welcome to Sagarmatha Television. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Namaste, this is Indu Pokhara, your host for today's program. As always, before we get further into the program, we would like to thank our supportive underwriters who help make Sagarmatha Television possible in part. Welcome back. As you know, the first segment of our show is Vivid Sangalo, which includes the national song, news from Nepal, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussions. Well, viewers, let's not wait any further. Here is Vivid Sangalo presented to you by Mr. Bipin Raj Upreti. धारणा गरिने धर्म हो यो व्युत्पत्ति सिद्धता ज्यादै व्यापक देखिन्छ धर्मको अर्थ मान्यता मनुष्य ग्रह तारा र पृथ्वीका जीव जन्तुका खोला हिमाल सिन्धुका मर्यादा छन् सो धर्मका ब्रह्माण्डमा छैन केही कुनै नै धर्म बाहिर भगवान पनि बादिन्छन् धर्ममा चल्न आखिर राष्ट्रको विश्वको जीव जन्तुको परिवारको समाजको सही सेवा नै हो धर्म मनुष्यको समाजको सही सेवा नै हो धर्म मनुष्यको। बोस्टन निवासी कवि गोपाल प्रसाद भण्डारीद्वारा लिखित यी धर्म सम्बन्धी आफ्ना केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म विपिन राज उप्रेतीको नमस्कार। आदरणीय दर्शकवृन्द, आज सेप्टेम्बर 29 तारिक सन् 2012 तदनुसार विक्रम सम्म 2069 साल आश्विन 13 गते शनिबार चतुर्दशी तिथि। यहाँलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। त आउनुहोस् आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गरौँ सदा चाहिँ यो एउटा नेपाली राष्ट्रिय गीतबाट। यो थियो नेपाल टेलिभिजनबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्वत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएचजी नेटवर्क्सबाट यस डीसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यही एमएचजी नेटवर्कबाट प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। त दर्शकवृन्द, अब पालो छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती।
नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती। आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौं खबरहरूतर्फ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिलेकै अवस्थामा कांग्रेसलाई नेतृत्व दिनु भनेको आफ्नो खुट्टामा बन्चौर हान्नु सरल हुने बताउँदै कांग्रेसको राष्ट्रपति हुँदा त हैरान भएको भन्दै उहाँले राष्ट्रपति र प्रधानमन्त्री दुवै कांग्रेसको भए कांग्रेसले जित्ने अवस्था नभएसम्म चुनाव नै नगराउने दाबी समेत उहाँले गर्नुभयो। उहाँले चुनाव भए हार्ने डरले कांग्रेस र एमालेले सरकार मात्र खोजेको आरोप समेत उहाँले लगाउनुभयो। उता नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई राजनीतिक कुको बाटोमा अघि बढेको आरोप लगाउनु भएको छ। एकीकृत नेकपा माओवादी विगतदेखि नै सत्ता कब्जाको मनस्थितिमा रहेको भन्दै प्रधानमन्त्रीलाई सहमतिको सरकारको लागि मार्ग प्रशस्त गर्नुको साटो संविधान सभा पुनर्स्थापना, निर्वाचन लगायतका फरक विषय निकालेर अवरोध सिर्जना गरिरहेको उहाँको आरोप थियो। एमालेका वरिष्ठ नेता केपी शर्मा ओलीले एकीकृत माओवादी र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहमतिमा नआए मुलुकलाई यही अवस्थामा राख्न नमिल्ने बताउँदै राष्ट्रपतिले मुलुकलाई निकास दिन अन्तरिम संविधानको धारा 43 अनुसार सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। उहाँले दशैं अघि नै गैर माओवादीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन हुने समेत बताउनुभयो। नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले वर्तमान सरकार रहुन्जेल राष्ट्रियता कमजोर हुनुका साथै लोकतन्त्र र गणतन्त्रको उपलब्धि समेत गुम्न सक्ने खतरा रहेको आरोप लगाउनु भएको छ। उहाँले वर्तमान सरकारलाई आन्दोलनबाटै अपदस्थ गर्न ठोस योजना बनाउने काम भइरहेको समेत उहाँले बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजीनामा नदिएसम्म राष्ट्रिय सहमति हुन नसक्ने बताउनु भएको छ। वर्तमान सरकारले बिना सहमति निर्वाचनको घोषणा गरेको उल्लेख गर्दै सरकारले निर्वाचन समेत गर्न नसक्ने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणाले प्रधानमन्त्रीले राजीनामा नगरे आन्दोलनबाट फाल्ने चेतावनी दिनुभएको छ। प्रधानमन्त्रीले मुलुकलाई निकास दिनुभन्दा सत्ता लम्ब्याउनेतिर लागेको बताउँदै 4 ठूला दलहरू पनि सत्ता लिप्सामा लागेकाले निष्कर्ष निस्कन नसकेको स्पष्ट पार्नुभयो। उता राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले मुलुकको राजनीतिक जटिलताको निकासको निम्ति संविधान सभा निर्वाचनको विकल्प नभएको बताउनु भएको छ। उहाँले कुनै पनि दल निर्वाचनबाट पछि हट्नु भनेको कायरता हो भन्दै मुलुकको समस्या समाधान गर्न सहमति, सहकार्य र एकता अपरिहार्य रहेको उहाँले औल्याउनुभयो। संविधान सभाका पूर्व सभामुख सुभाष चन्द्र नेमवाङले संसद पुनर्स्थापना गरेर मात्र समस्या समाधान हुने बताउनु भएको छ। उहाँले संसद पुनर्स्थापना गरेर बाँकी रहेको विषयवस्तु टुङ्ग्याउनका लागि पनि संसदको पुनर्स्थापना हुनुपर्ने उहाँले बताउनुभयो। संवैधानिक रिक्तताको अवस्थामा सरकारले गर्ने निर्णयमा दलीय सहमति आवश्यकता पर्ने उहाँको भनाइ थियो। गैर आवासीय नेपाली सङ्घले आफ्नो आम्दानीको केही अंश नेपालमा लगानी गर्न उत्साह जगाउने अभिप्रायले थालेको सामूहिक लगानी अभियान परिणाममुखी बन्दै गएको छ। सो क्रममा यही सेप्टेम्बरमा फिनल्यान्डमा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष जीवा लामिछानेको अध्यक्षतामा एक बृहत भेलाको आयोजना गरिएको थियो। सो भेलामा सामूहिक लगानीको विविध पक्षका बारेमा जानकारी दिनुका साथै फिनल्यान्डमा बस्ने नेपालीहरूले सामूहिक कोष मार्फत नेपालमा लगानी गर्न प्रतिबद्धता समेत व्यक्त गरेका थिए। कार्यक्रमको दौरानमा लगभग 3 करोड लगानी गर्न त्यहाँ उपस्थित नेपालीहरूले प्रतिबद्धता देखाएका थिए। समाचार साभार सोलिडारिटी खबर.com, अनलाइन खबर.com, nrn.org तथा जनपुकार.com। हस्त दर्शकवृन्द, आजलाई समाचार सार यति नै। अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार सार। आदरणीय दर्शकवृन्द, गत सेप्टेम्बर 15 तारिक शनिबारका दिन मन्त्रमुग्ध ब्यान्डको आयोजनामा नलिना चित्रकार लाइभ इन कन्सर्ट स्प्रिङफिल्ड भर्जिनियामा सम्पन्न भएको थियो। त अब प्रस्तुत छ उक्त कन्सर्टका केही झलकहरू।
दर्शकवृन्द अब एकैछिन हेरौँ धार्मिक जानकारी। पण्डित श्री कृष्ण प्रसाद खनालको साथमा आज उहाँले दोलखा जिल्लामा अवस्थित भीमेश्वर महादेवतर्फ लैजाँदै हुनुहुन्छ। भीमेश्वर महादेव नेपालको तीर्थस्थलहरूमध्ये एक महत्त्वपूर्ण तीर्थस्थलको रूपमा लिइन्छ। ओम नमो भीमरूपाय भीमेश्वराय वै नमः। दैत्येन्दन प्रदग्धाय नेत्रोज्ज्वलाङ्गिने नमः। आज हामी नेपालको 64 ज्योतिर्लिङ्ग दर्शन गर्ने क्रममा
लामो साङ्गु जिरी सडक खण्डको पूर्व 2 नम्बर दोलखा जिल्ला भीमेश्वर नगरमा त्यहाँ रहेको दोलखा भीमसेनको नामले प्रसिद्ध दोस्रो ज्योतिर्लिङ्ग भीमेश्वरको दर्शन गर्न जाँदैछौँ। यस ताम्रचोर पर्वतको फेदीमा स्वर्ण कौशिकी, सुनाकोशी र ताम्र कौशिकी तामाकोशीको सङ्गममा देवतीर्थ पर्दछ। त्यहाँ विधिवत स्नान गरेर भगवान भीमेश्वरको दर्शन पूजन गर्नु अत्यन्तै उत्तम मानिन्छ। हामी पनि यसै क्रममा भीमेश्वर मन्दिर परिसरको ईशान कोणमा बसी दीप कलश गणेशको पूजा गरेर रुद्र पाठ गर्दैछौँ। भीमेश्वरको महात्म्य। शुम्भादि दैत्यबाट पीडित भएका देवताहरू देवतीर्थमा आए विधिवत स्नान गरी यसै ताम्र पर्वतमा बसे भगवान रुद्रको आराधना गर्दा भयङ्कर रौद्र रूपमा शिवले दर्शन दिनुभयो र देवताहरूलाई आश्वासन दिँदै भन्नुभयो, यही तल ताम्र कौशिकी र दुलती नदीको सङ्गम नाग तीर्थमा स्नान गरी दुर्गा भवानीको आराधना गर। उनैले तिम्रो शत्रुहरूको संहार गरिदिनेछिन्। यसमा म पनि सहयोग गरौँला भनी भगवान रुद्र अन्तर्ध्यान हुनुभयो। भगवान शिवको आज्ञा अनुसार दुर्गा देवीको देवताहरूले आराधना गरिरहेका थिए। त्यसै बखत करोडौं दैत्यहरू लिएर कालकेय नामको दानव आई हमला गर्यो। यस भयङ्कर फौजदेखि डराएका देवताहरूले भगवान रुद्रको प्रार्थना गरे। पुनः भगवान रुद्र प्रकट भई देवताहरूलाई सहयोग गरिदिनु भयो र पछि दुर्गा माताले शुम्बासुरादि दैत्यहरूको संहार गरिदिनु भयो र देवताहरूले पुनः आफ्नो स्वर्ग प्राप्त गरे। त्यस बखत अति क्रोधित हुनुभएको रुद्रको स्वरूप अत्यन्तै डरलाग्दो भएको र कुनै बखत पञ्च पाण्डव आई माइला भाइ भीमसेनले आराधना गर्दा उनैको नामबाट पनि भीमेश्वर नामाकरण भएको हो भन्ने भनाइ छ। दैनिक पूजा पनि परम्परा अनुसार बिहान 4 बजे ब्रह्म मुहुर्तमा पूजाको कार्यक्रम सुरु हुन्छ। बिहान 10 बजेसम्मको पूजा अवधिलाई जगन्माता भगवती देवीको रूपमा पूजा गरिने हुँदा बलि आदिको प्रथा प्रचलन रहेको छ। त्यसपछि मध्याह्नमा शिवजीको पूजा गरिने भएको हुँदा बलि दिएका कुराहरूलाई राम्ररी सफासँग पखालेर फेरि साक्षात् भीमेश्वरको रूपमा पूजा अर्चना गरिन्छ। त्यस बखतमा रुद्राभिषेक, रुद्रपाठ आदि कर्महरू गरिन्छ। त्यसपछि
3 बजेको समयसम्ममा राजोपचारले पूजा गरिन्छ। राजोपचारले पूजा गरिसकेपछि बलि आदि गर्नलाई निषेध गरिएको छ। त्यसपछिको समयलाई व्यापारका अधिष्ठाता देवता साक्षात् भीमसेनको नामले पूजा अर्चना गर्ने प्रावधान रहेको छ। भगवान भीमेश्वरको दर्शन गर्दा पशुपतिनाथमा श्रीयन्त्रको पूजा गर्ने विधान भए झैँ यहाँ पनि श्रीयन्त्रको अधिष्ठात्री देवी स्वयं त्रिपुरा सुन्दरी मूर्ति रूपमा रहनु भएको छ। भीमेश्वरी नजिकै पूर्वमा रहेको त्रिपुरा सुन्दरीको मन्दिरमा गई पूजा गर्न सकेमा उमा भवानी शिवका साथ श्री सम्पत्तिकी देवी महालक्ष्मी पनि अत्यन्त प्रसन्न हुनुहुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यो थियो धार्मिक जानकारी पण्डित श्री कृष्ण प्रसाद खनालको साथमा। त दर्शकवृन्द, अब पालो छ केही सामुदायिक सूचनाहरूको। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। नमस्ते, म सरिसा अलिकति तब हँदै हुनुहुन्छ सगरमाथा टेलिभिजन। Namaste, I'm Risa. You're watching Sagarmatha television. Up next, we have Legal Discussion, a very popular segment with Mr. Ali Azhar and Mr. Alfredo Asin, attorneys at law from the law office of Lewis & Associates, Falls Church, Virginia. Let's find out what they want to share with us today.
Namaste viewers, this is Ali Azhar. Namaste viewers, this is Alfredo Asin, and we're here from the law offices of Lewis & Associates in Falls Church, Virginia. And you're watching us on Sagarmatha television. Alfredo, there's been a barrage of questions, I know, to Ram, who contacts us regularly and asks us to address these questions on the segments that we air. And this has to do with the deferred action that we spoke about in the previous two segments. The viewers have a basic idea as to what the process is and what the benefits are. But it has raised a lot of other questions. One of them being the biggest concern amongst most of the viewers being that, listen, hey, I'm out of status. I know, that there may be relief available for myself, but what about my family members? What about my parents and siblings or others that cannot benefit? Are they going to use any of my information to get to them? That has been predominantly the question, and we may have addressed it in the past, but I thought if you could really talk about it a little bit more. Sure. I mean, and again, that's a great question. The USCIS, when they promulgated this rule, they basically stated that this information that you're providing them, they're not going to use that for any other purpose than what this program is for. So in other words, this is just to aid you. They're not going to use this to come after you in a couple of years when you turn 30, or they're not going to use this to come after your parents, your siblings, or anyone else. I mean, this is solely just to aid you in deferring your action, giving you work authorization, and that's it. Or that's what they've told us, and that's it. So you've heard it directly from the government. No, but Alfredo, I understand that that's what they say, but that's not a promise, nor should it be construed as such. What would one need to do, or what kind of an act would one need to commit for the USCIS to use that information and come after you? Well, basically a criminal act, right? So you're committing immigration fraud or something else that makes you ineligible for the relief under this program. I mean, obviously that information's already there. Or any other felony or any other crime that would be correct, something which would bar you from immigration benefits. Okay, what about the basic requirements? So let's say, I'm an applicant and I was stupid and I decided to get a DUI. Does that keep me from getting any benefit or not filing for this deferred action? Well, it depends on the action, but generally what they want is you have to be under 16 when you came to the United States. Correct. With your parents. The preference is for someone with no criminal record. If you have one strike, it depends on the type of crime, so you'll have to check with competent counsel. What if I downloaded a couple of songs from the internet without I don't know, Napster or something? Right. Well, and that's going to depend on the statute that you're charged with and all of that, whether it can be construed as a crime involving moral turpitude, and also what the judge found. So again, the best thing is seek the advice of competent counsel, because again, it's one of those things that you want a good attorney to basically give you guidance on how that law is going to be applied. Let me ask you this. I mean, I know in the news and all, there have been a lot of these people who are helping people without being lawyers, notarios and all. I know not the viewers of this program don't really deal with such people, but I know we have other predominantly Latin American clients that really like to go to these people who are not even licensed attorneys. What would you say to them? Well, and again, to those people, I would tell them to basically run. I mean, you're throwing away your money. You're potentially sabotaging your own immigration filings. Right. And right, I mean, because these people are filing whatever, if they're filing anything at all. And at the end of the day, what they're doing is called unauthorized practice of law. Right. They're getting their own criminal penalties, but potentially you could suffer a lot of consequences that you didn't intend just because of these other people's negligence or lack of knowledge, or basically how they've been defrauding you. So the best bet is make sure that it's somebody who's barred in the jurisdiction that you're in. Check with the state bar. Most state bar websites have a way for you to type the attorney's name in to make sure that they're barred. And that's probably the best way to safeguard yourself. And also, if you have complications, I mean, immigration is a federal law, so generally, wherever you're barred, you're allowed to practice immigration. But when it comes to other state-level matters, you want to make sure that your attorney is competent to handle and understand those matters and how those matters affect potentially your immigration status. So please hire competent counsel and proceed accordingly. I think, Alfredo, this is just about as much time as we have in this segment. So viewers, this is Ali Azhar. This is Alfredo Asin. Saying goodbye and God bless for now. And thank you.
Sagarmatha Television. Well, viewers, that's all for you today. We hope you have enjoyed today's program. Don't forget to watch Nepal Darshan Television every Sunday from 12:30 p.m. right here on M8C Networks. Now, we would like to conclude today's episode with this beautiful Nepali song. See you next week. Until then, this is Indu Pokhara saying goodbye and namaste.